हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। विरिञ्चि विष्णुवन्दितं विरूपलोचनस्तुतं गिरीशदर्शनेच्छया समर्पितं पराम्बया। निरन्तरं सुरासुरैः सपुत्रवामलोचनैर्महामखेष्टकर्मसु स्मृतं भजामि तुन्दिलं, स्मृतं भजामि तुन्दिलं। जय श्री हरि, जय श्री राधे। श्री गणेश पुराण हजुरहरू यतिखेर श्रवण गर्दै हुनुहुन्छ धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा। म टिका पौडेल आज पनि हजुरहरू समक्षमा श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरू लिएर आउने क्रममा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हो प्यारा भक्त भागवतहरू, हामीले हिजोको कथा प्रसङ्ग आदिमा श्रवण गरेका थियौं कि श्री गणेश भगवानको नाम मयूरेश्वर कसरी भयो त्यो प्रसङ्ग हामीले श्रवण गरिसक्यौं। विनिता पुत्र जो मयूर हुनुहुन्थ्यो, मयूरलाई नै वाहन श्री गणेशले बनाउनु भएको थियो र उहाँ मयूरेश्वर हुनुभएको थियो। त्यो प्रसङ्ग हामीले श्रवण गरिसकेका छौं। कद्रु र विनिताको प्रसङ्ग हामीले श्रवण गरिसक्यौं हिजो। 8 वर्षको उमेरमा जब श्री गणेश भगवान पुग्नुभयो, मयूरेश्वर भगवान पुग्नुभयो, त्यसपछि कुकुरको रूप लिएर आएको दैत्यको पनि भगवान श्री गणेशले उद्धार गरिदिनु भएको छ। त्यो कथा प्रसङ्ग पनि हामीले श्रवण गरिसक्यौं। घोडाको रूप लिएर आएको थियो अर्को दैत्य, त्यसको पनि भगवान मयूरेश्वरले उद्धार गरिदिनु भएको छ। र नाग कन्यासँग भेट भएको प्रसङ्गलाई पनि हामीले हिजो श्रवण गरिसकेका छौं। अनि वासुकी नागलाई घाँटीमा उहाँले धारण गर्नुभएको प्रसङ्गलाई श्रवण गर्यौं। शेष नागलाई कम्मरमा धारण गर्नुभएको प्रसङ्गलाई हामीले श्रवण गर्यौं। र भगासुर नाम गरेको जो दैत्य थियो, जसले श्री मयूरेश्वर उनी गणेश भगवानका साथीहरूलाई पेटमा धारण गरेको थियो, त्यो भगासुरको पनि उद्धार गर्नुभयो कसले? श्री गणेश भगवानले। त्यो कथा प्रसङ्गहरू पनि हामीले श्रवण गर्यौं। अब अर्को अत्यन्त शक्तिशाली कमलासुर आएको छ, फेरि श्री गणेश भगवानलाई मार्नका लागि भनेर। अब कमलासुरसँग अब यहाँ युद्ध भइरहेको छ। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, अब कमलासुरसँग युद्ध भइरहेको छ। श्री गणेश भगवानको घमासान युद्ध भइरहेको अवस्था छ। अब यसरी युद्ध कुन समयमा भइरहेको थियो, कतिखेर भइरहेको थियो त भन्दाखेरि जब उनै भगवान भोले बाबा र माता पार्वती दण्डकारण्यको त्रिसन्ध्या क्षेत्रमा हुनुहुन्थ्यो। त्रिसन्ध्या क्षेत्रमा भइरहँदाखेरि त्यहाँनिर गौतम आदि ऋषिहरू आउनुभयो र ऋषिहरूले भन्नुभयो, यहाँ तपाईहरू रहिन्जेलसम्म राक्षसहरू यहाँ आकाई गरे र यो क्षेत्रमा हामी बसिरहेका छौं, हामी यहाँ बसेर हामीले तपस्या गरिरहेका छौं, हाम्रो तपस्यामा विघ्न भइरहेको छ, त्यसैले हजुरहरू यो ठाउँ छोडेर गइदिनुहोस् भनेर बिन्ती गरेपछि अब माता पार्वती अनि भगवान उनै भोले बाबा श्री महादेव सहित श्री गणेश भगवान सबै अब त्रिसन्ध्या क्षेत्रलाई छोडेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै बाटामा यसरी यो दैत्यले पठाएका सेनाहरूसँग भेट भयो। भेट भइसकेपछि अब त्यहीँनेरि युद्ध सुरुवात भएको छ। अब विभिन्न जो यो कमलासुर छ, कमलासुरका जति पनि सैनिकहरू थिए, यी सैनिकहरू पराजित भइसकेपछि स्वयं कमलासुर भगवान श्री गणेशसँग युद्ध गर्न आएको थियो। हेर्नुहोस्, र युद्ध गर्न आएको थियो, युद्ध भइरहेको छ। त्यही कथा प्रसङ्ग हामीले हिजो श्रवण गर्दै थियौं। हो प्यारा प्यारा भक्त भागवतहरू, अब यहाँनेरि अगाडि कमलासुरसँग यसरी घमासान युद्ध भइरहेको थियो। कमलासुर घोडामा सवार भयो। अब
यहाँनिर ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, विनष्टे बहुधा सैन्ये रुरोहास्वं सदैत्यराट खड्ग पाणिर्ययो योद्धुम मयूरेशम रुषान्वितः। एकदम क्रोधले नि रोषपूर्वक गर्जन गर्दै श्री गणेशसँग युद्ध गर्नका लागि कमलासुर अगाडि बढिरहेको छ। युद्ध भइरहेको छ, अझै अगाडि बढिरहेको छ। हेर्नुहोस्, दैत्यराज कमलासुरलाई युद्धमा पराजित गर्नका लागि श्री गणेश भगवान पनि अगाडि बढिराख्नु भएको छ तीव्र गतिले। अब बाणको वर्षा भइरहेको छ। हेर्नुहोस् है, बाणको वर्षा भइरहेको छ। एकले हानेको बाणलाई अर्कोले काट्ने काम यहाँ भइरहेको छ। यसरी घमासान युद्ध भइरहेको थियो। युद्ध भइरहँदाखेरिको समयमा अब यो कमलासुरले श्री गणेशलाई भन्न थाल्यो, हे बच्चा, त मसँग के युद्ध गरिरहेको छस्? त युद्ध गर्न सक्दैनस्? यस्तो बच्चा भएर हामीसँग युद्ध गर्न आउने? त यहाँबाट भागिहाल। घर गएर बरु आमाको स्तनपान गर, तेरा लागि यही भलाइ हुनेछ, ज्यान त बाँच्नेछ, जा। कमलासुरले यसरी थर्कायो श्री गणेश भगवानलाई। श्री गणेश भगवानले पनि भन्नुभयो, अब उसको वचनलाई सुनेर, एवं आकर्ण्य दुर्बुद्धेर वाक्यं प्रोचे गजाननः पिशाचवन मध्यपवत् किं बल्गसि ममाग्रतः। भगवानले पनि जवाफ दिनुभयो श्री गणेशले, हे दैत्य, त पिशाच र जडिया झै मेरा सामु किन वकबक गरिरहेको छस्? अब युद्ध भइरहेको छ त युद्धमा त बाणको जवाफ बाणले दिने हो, अस्त्र शस्त्रको जवाफ अस्त्र शस्त्रले नै दिने हो। तर अस्त्र शस्त्र आदिको बाणको जवाफ मुखले दिन मिल्दैन। त्यसैले युद्ध गरिरहेको बेलामा धेरै वकबक गर्नु हुँदैन, युद्ध नै गर्नुपर्दछ। यसरी भनिसकेपछि अब कमलासुरलाई अझ झोक चल्यो र कमलासुरले धनुको ताँदो कामसम्म तानेर श्री गणेश र गणेशको सेनामा भयंकर बाण वर्षा गर्न थाल्यो। अब फेरि हेर्नुहोस्, भयंकर युद्ध भइरहेको छ। अब त्यस पछाडि यो युद्धमा श्री गणेश भगवानले पनि जो कमलासुर चढेको घोडा थियो, घोडालाई प्रहार गरिदिनु भयो। घोडा भुइँमा पछारियो। यो देख्ने बित्तिकै अब कमलासुर पनि अत्यन्त रोषपूर्वक चित्कार गर्दै, कराउँदै, गर्जन गर्दै उसले पनि बाण छोडिदियो मयूरमा। हेर्नुहोस् है, मयूरमा बाण छोडिदियो। मयूर घाइते भइसकेपछि श्री गणेश भगवानलाई अत्यन्त रिस उठो। अब हेर्नुहोस्, अत्यन्त रिस उठो। त्यस पछाडि श्री गणेश भगवानले क्रोधपूर्वक, रोषपूर्वक शूल उठाउनु भयो र शूल उठाएर कमलासुरमाथि धडामसँग प्रहार गरिदिनु भयो। भक्तवत्सल भगवानको जय होस्। अब शूलले दिशाहरू डढाउँदै डढाउँदै अगाडि बढेर गएर कमलासुरको छातीमा वज्र नपुग्यो। शूल वज्र नपुग्ने बित्तिकै कमलासुरको छाती फाट्यो, उसको शरीर टुक्रा टुक्रा भयो, शिर टुक्रियो। शिर टुक्रिएर भीमा नदीको दायाँ तटमा पुगेर खस्न पुग्यो। त्यहाँ गएर खस्यो। खसिसकेपछि अब कमलासुरको के भयो? अब यहाँनिर वध भयो। कमलासुरको वध हुने बित्तिकै अब जति पनि त्यहाँनिर श्री गणेश भगवानका साथीहरू थिए, त्यहाँ जति पनि अन्य ऋषिमुनिहरू थिए, सबैले श्री गणेश भगवानको स्तुति गाउन थाले, जय जयकार गर्न थाले। त्यो समयमा मयूरेश्वर भगवानको जय होस् भन्न थाले, श्री गणेश भगवानको जय होस् भन्न थाले, साथीहरूले गणेशको जय होस् भन्न थाले। हेर्नुहोस्, त्यहाँनिर अब स्तुति भयो। श्री गणेश भगवानको सबै ऋषिहरू मिलेर स्तुति गरे। कमलासुरको पनि युद्धमा वध गरिदिनु भयो, उद्धार गरिदिनु भयो। कसले? उनै मयूरेश्वर श्री गणेश भगवानले। अगाडि गएर ब्रह्माजीले फेरि वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, एवं तहि पार्थितो देवो सर्वदेव गुणैर्युतौ पुरयन्तो भक्त कामान हरन्तो विघ्न सञ्चयान। अब यहाँनिर के भयो त? मुनिहरूद्वारा यसरी स्तुति भइसकेपछि, प्रार्थना गरिएपछि मयूरेश्वर श्री गणेश र लोकशंकर जो भगवान
उनै शङ्कर हुनुहुन्छ। शङ्करले पनि श्री गणेश भगवानको त्यतिखेर स्तुति गाउनु भएछ। श्री गणेश भगवानले पनि पराक्रम देखिसकेपछि आफ्नो छोराको महिमा गान गर्नुभयो। अब त्यो समयमा त्यहाँनिर के भयो त, विश्वकर्माले पनि श्री गणेश भगवानको स्तुति गाए। विश्वकर्माले पनि श्री गणेश भगवानको मूर्तिको उनले रचना गरे, मूर्ति बनाए, मूर्तिलाई प्रतिष्ठा गरे अरे त्यो समयमा। र मयूरमाथि चढ्नुभएका भगवान श्री गणेशको मूर्ति बनाएर अब विश्वकर्माले पनि पूजा गरे त्यो समयमा। कसको? मयूरेश्वर भगवानको। अब यस्तो भगवान श्री गणेशले लीलाहरू रचिराख्नु भएको छ प्यारा प्यारा भक्त भागवतहरू। अब अगाडि गएर ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ। त्यस पछाडि बालक त हुनुहुन्छ श्री गणेश भगवान मयूरेश। त्यस पछाडि उहाँ फेरि आफ्ना बाल सखाहरूका साथमा पहिले जस्तै क्रीडामा मग्न हुन थाल्नुभयो। त्रिसन्ध्या क्षेत्रलाई छोडिसक्नु भएको छ, दण्डकारण्यलाई छोडिसक्नु भएको छ। श्री गणेश भगवान सहित सबैले आफ्ना मातापिताका साथमा त्यो क्षेत्रलाई छोडिसक्नु भएको छ, अन्यत्र गइसक्नु भएको छ। अब यहाँनिर ब्रह्माजीले फेरि अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ। अहम प्रयातस्तम प्रष्टुम गुप्त रूपो द्विजोत्तम आदर्शम तत्र तम देव मोमया सहितम प्रभु। हे वेदव्यास, म भगवान श्री शङ्कर र मयूरेश्वरको दर्शन गर्न एकचोटि गुप्त रूपमा त्यहाँ पुगेको थिएँ जहाँ श्री गणेश भगवान हुनुहुन्थ्यो। म त्यहाँ पुगेँ। त्यो समयमा त्यहाँ पुगेर मैले भक्तिपूर्वक गुप्त हिसाबले दर्शन गरेर स्तुति पनि गरेँ। मैले त्यो समयमा स्तुति गरेँ, मैले गुप्त हिसाबले स्तुति गरेँ। तर उनी प्रभु परमात्मा त हुनुहुन्छ, परमात्माका अगाडि को लुक्न सक्दछ र? उनी श्री गणेश भगवान प्रकट हुनुभयो मेरो स्तुति सुनेर र मलाई दर्शन दिनुभयो। दर्शन दिँदै भन्नुभयो, हे ब्रह्माजी, तपाईले बनाउनु भएको जुन यो स्तोत्र छ नि, यो स्तोत्र जुन तपाईले गाउनु भएको छ नि, यो अत्यन्त पापनाशक रहेको छ। इदं ब्रह्मकृतं स्तोत्रम सर्व पाप प्रणाशनम सर्व काम प्रदम ऋणम सर्वोपद्रवनाशनम। यहाँनिर लामो स्तुति गर्नु भएको छ प्यारा भक्त भागवतहरू। पुराण पुरुषम देवम नाना क्रीडाकरम मुदा। हे श्री गणेश, हजुर पुराण पुरुष हुनुहुन्छ, अनेक क्रीडा र मायाका स्वामी हुनुहुन्छ, महामायावी सामान्य व्यक्तिहरूद्वारा अज्ञेय हुनुहुन्छ भनेर यसरी लामो स्तुति गर्नुभएको छ। यही स्तुति गरिसकेपछि श्री गणेश भगवान प्रसन्न हुनुभएको थियो। उहाँले भन्नुभएको छ यहाँनिर, हे ब्रह्माजी, तपाईले बनाउनु भएको यो स्तोत्र छ नि, यो स्तोत्र पाठबाट मानिसका सबै कामना परिपूर्ण हुनेछन् र सबै प्रकारका उपद्रवहरूको पनि नाश हुनेछ। यसको पाठ गरेपछि कारागारमा बन्दी भएका कैदीहरू पनि 7 दिनभित्र मुक्त हुन सक्नेछन्। जसले कारागारमा थुनेको थियो नि, थुन्ने व्यक्तिको बुद्धि परिवर्तन हुन्छ। यो स्तोत्र कसैले पाठ गर्न जान्दछ र पाठ गर्दछ भने पुरा पाठ गर्नुपर्दछ, भक्ति भावले पाठ गर्नुपर्दछ। र जसले कारागारमा थुनेको थियो नि, उसको बुद्धि परिवर्तन हुने बित्तिकै उसले आफै छुटाइदिन सक्दछ। त्यस्तो महत्त्वपूर्ण यो स्तोत्र रहेको छ। यस स्तोत्रले मानिसहरूका मानसिक र शारीरिक रोगहरूको पनि निवारण गर्दछ, भक्तहरूलाई भुक्ति एवं मुक्ति पनि प्रदान गर्दछ। हे ब्रह्माजी, तपाईँ यही स्थिर भएर रहनुहोस्। तपाईको कमण्डलुबाट भुइँमा पोखिएको जल छ नि, अहिले नदीका रूपमा परिणत भएको छ। यस नदीले सबैलाई पवित्र तुल्याउने छिन्। लोकमा मानिसहरूले यसलाई कमण्डलु भवाका नामबाट चिन्नेछन् र यो नदीमा आएर जसले स्नान गर्दछ उसका सारा पापहरू नाश भएर जानेछन् भनेर यसरी मलाई श्री गणेश भगवानले आशीर्वाद दिनुभएको थियो। त्यो समयमा म पनि श्री गणेशको मायाबाट मोहित भएको थिएँ। हे वेदव्यास, म पनि यस्तो भएको थिएँ, मलाई पनि श्री गणेश भगवानले आशीर्वाद दिनुभएको थियो नि भनेर यसरी ब्रह्माजीले वेदव्यासजीलाई सुनाउनु भयो। हेर्नुहोस् है, अनि उहाँले मलाई आज्ञा दिनुभयो। त्यस पछाडि आज्ञा दिइसकेपछि, आशीर्वाद दिइसकेपछि म पनि आफ्नो धामतर्फ फर्केँ। अब भवानीका पुत्र मयूरेश भगवान पनि आफ्ना घरतिर लाग्नुभयो। उहाँसँग खेलिरहेका साथीहरू बालमित्रहरू पनि आफ्ना घरतर्फ लागे। म पनि
उहाँ खेल्दै गरेको टाइममा हो त्यसरी दर्शन गर्न गएको थिएँ नि हे वेदव्यास, अनि उहाँले मलाई पनि कृपा गर्नुभएको थियो नि, उहाँको त्यो बाल छटालाई मैले पनि देखेको थिएँ नि भनेर यसरी ब्रह्माजीले वेदव्यासजीलाई सुनाउनु भएको थियो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यसो भन्दै सोमकान्त राजालाई भृगु ऋषिले श्रवण गराइराख्नु भएको छ। यी कथा प्रसङ्गहरू नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यही कथा प्रसङ्ग श्रवण गराइराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, अगाडि गएर ब्रह्माजीले फेरि वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, ततो भाद्र चतुर्थ्यान्तु ते सर्वे मुनिबालकाः मृदमहर्तु मायाता विमलां तामथानयन् स्वस्वबुद्ध्या विधायासु मूर्तिर्नानाविधा शुभः सिंहारूढा मयूरस्था काशीन्मूषक संस्थितः। अब हे वेदव्यास, त्यस पछाडि भाद्र शुक्ल चतुर्थीको दिन आयो। एक दिन त्यो तिथिमा सबै मुनि बालकहरूले माटो खन्न जंगलतर्फ गए र माटो शुद्ध माटो लिएर आए र तिनीहरूले आफ्नो बुद्धि अनुसार अनेक थरी मंगलमय श्री गणेशका मूर्ति तयार गरे। मंगल चतुर्थीको दिनमा हो प्यारा भक्त भागवतहरू, हामीले पनि मंगल चतुर्थीका दिनमा पार्थिव यसरी श्री गणेश भगवानका मूर्तिहरू बनाएर पूजा गरियो। उहाँ प्रति हामी समर्पित बनियो भने उहाँ प्रसन्न हुनुहुन्छ। यहाँ मुनि बालकहरूले पनि त्यसै गरे र कसैले मयूरमा सवार हुनुभएका श्री गणेश भगवानको मूर्ति बनाएछन्, कसैले मुसामा सवार हुनुभएका मुसालाई वाहन बनाएर बस्नुभएका श्री गणेश भगवानको मूर्ति बनाएछन्, कसैले सिंहमाथि बस्नुभएका श्री गणेश भगवानको मूर्ति बनाएर यसरी पूजा गरिरहेका थिए। अब उता पार्वती माताले के गर्नुभयो त भन्दा, अब भाद्र शुक्ल चतुर्थीका दिनमा उहाँ 12 वर्ष पुगिसक्नु भएको छ। को मयूरेश्वर उनै श्री गणेश भगवान 12 वर्षको पुग्नुभयो। अब आज जन्मदिन हो, त्यसैले छोरालाई स्नान गराउनु पर्दछ भनेर छोरालाई नुहाइदिनु भयो, उहाँले उपहार दिनुभयो, वस्त्र टक्र्याउनु भयो। अब त्यहाँनेरि जन्मोत्सवको तयारी भयो। हेर्नुहोस्, जन्मोत्सवको तयारी भयो। त्यो समयमा विश्वदेव नामक एउटा दैत्य श्री मुद्राङ्कित भएर नारायणकै जस्तै, नारायण भगवानको जस्तो शङ्ख चक्र गदा पद्मद्वारा शोभायमान भएर ब्राह्मणको रूप धारण गरेर अब त्यो उत्सवमा आयो दैत्य। हेर्नुहोस् है, ब्राह्मणको रूप धारण गरेर आयो। अब यसरी आइसकेपछि छद्म ब्राह्मणको रूपलाई धारण गरेर आएको छद्म भेषधारी यस्तो ब्राह्मणलाई देखिसकेपछि अब माता पार्वतीले पनि स्वागत गर्नुभयो। घरमा आएका अतिथिलाई स्वागत गर्नुभयो र स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, पूजा गर्नुभयो, गर्नुपर्ने जे थियो सम्मानका लागि त्यो सबै गर्नुभयो। त्यस पछाडि अब भोजनका लागि व्यवस्था भयो। भोजन खानका लागि बोलाउनु भयो पार्वती माताले र यी छद्म भेषधारी ब्राह्मणको भेष धारण गरेर आएका जो विश्वदेव नामक दैत्य थिए, यी पनि भोजन गर्नका लागि आए, तर भोजन खाँदैनन्, फेरि मौन भएर बसिरहेका छन्, भोजन खाइरहेका छैनन्। यस्तो देखिसकेपछि अब पार्वती माताले सोध्नुभयो, के तपाईलाई हामीले चाहे जस्तो भोजन दिन सकेनौं कि, अथवा के भएर प्रसाद ग्रहण गर्नु भएन, भोजन ग्रहण गर्नु भएन भनेर माता पार्वतीले सोध्नुभयो। अब यी दुईजनाले भने, क्षीरार्णवस्थितं देवं दृष्ट्वा नित्यं भुनाजम्यहं जलं पिबामि तच्चाद्य विस्मृतं मोहतो मया। हे पार्वती, क्षीर सागरमा शेषशायी भएर रहनुभएका नारायण भगवानको दर्शन गरेर नित्य भोजन र जल ग्रहण गर्ने गरेको छु मैले। उहाँको दर्शन नगरिकन, उहाँको पूजा नगरिकन मैले बिर्सेर पनि आजसम्म कहिले पनि भोजन ग्रहण गरेको छैन। त्यसैले आज मैले उहाँको दर्शन नै गरेको छुइनँ, त्यसैले मैले भोजन खाइरहेको छुइनँ। अब यो छद्म भेषधारी यो जो दैत्य थियो, यो दैत्यले हेर्न चाहन्थ्यो कि यी बालक कस्ता हुन् त, कतिका पराक्रमी हुन् त भनेर हेर्न चाहन्थ्यो। उसले यहाँ नाटक रचिरहेको छ। हेर्नुहोस् है, अब यहाँ श्री गणेश भगवानले पनि यो सबै कुरा यहाँ देखिराख्नु भएको थियो। सबै कुरा यहाँ देखिसकेपछि अब श्री गणेश भगवानले के गर्नुभयो त त्यो समयमा, हेर्नुहोस् है, यो उत्सवको समय यहाँ चलिरहेको छ, फेरि जन्मोत्सवको समय चलिरहेको छ। अब यहीँनेरि उनै मयूरेश्वर भगवानले
नारायणको रूपलाई धारण गरिदिनु भयो त्यो समयमा र त्यो छद्म भेषधारी जो ब्राह्मण थियो उसलाई दर्शन गराइदिनु भयो। श्री गणेश भगवानलाई नै बालकलाई नै हेर्दा हेर्दै उसले नारायण जस्तो देख्न थाल्यो। छक्क पर्यो। हेर्नुहोस् है, यो दैत्य छक्क पर्यो। उसले प्रार्थना गर्यो। अब तिनै जो श्री गणेश भगवान हुनुहुन्थ्यो श्री गणेश भगवानको पूजा गर्न थाल्यो। भाद्र शुक्ल चतुर्थीको दिन रहेको छ यो दिन। अब त्यो समयमा यहाँ के भएछ भने यता श्री गणेश भगवानलाई त उसले नारायणको रूपमा देख्यो, पूजा गर्न थाल्यो। अब उता के भयो त भन्दा त्यही दिनमा भाद्र शुक्ल चतुर्थीमा मयूरेश्वरको उत्सवको दृश्य हेर्नका लागि त्यसै बेला वशिष्ठका नाति पराशरका नामबाट प्रसिद्ध मुनि त्यहाँ आइपुग्नु भयो। अन्य केही आफ्ना साथीहरूलाई पनि लिएर आइपुग्नु भयो। श्री गणेश भगवानको जन्मोत्सवमा आउनुभयो। उहाँहरूले पनि माटोको मूर्ति बनाउनु भएको रहेछ श्री गणेश भगवानको, र त्यो मूर्ति बनाउनु भएको थियो र त्यो मूर्ति सहित लिएर आउनुभयो र एक ठाउँमा राखेर पूजा गर्न थाल्नुभयो। त्यो छद्म भेषधारी जो ब्राह्मणको रूप धारण गरेर आएको दैत्य थियो उसले पनि यो सारा दृश्य त्यहाँ देख्न थाल्यो। अगाडि हेर्नुहोस् है, अगाडि नै आएर उसकै अगाडि आएर पूजा गर्न थाले। अब त्यो दैत्यले के देख्यो त? यता त साक्षात बालकलाई नारायणको रूपमा उसले देखिरहेको छ भने उता जुन माटोको मूर्ति तयार गरेर यी वशिष्ठका नाति पराशरका जो पराशर थिए, पराशरले पूजा गरिराखेका थिए र माटोकै उसले चाहिँ सामग्रीहरू तयार बनाएका थिए र त्यही माटोकै लड्डु बनाएछन्, माटोकै विभिन्न भोग पदार्थहरू बनाएछन् र माटोका मूर्ति स्वरूपलाई त्यही माटोका पदार्थहरू चढाइरहेका रहेछन्। छद्म भेषधारी ब्राह्मण छक्क परे। हेर्नुहोस् है, यी दैत्य छक्क परे। अरे उनले भने अब यी पराशर आदि गरेका अन्य ऋषिहरूलाई, के यो माटोको यी पदार्थहरू भगवानले ग्रहण गर्नुहुन्छ र? गर्नुहुन्न, यस्तो यस्तो हुँदैन, यस्तो हुन सक्दैन। हेर्नुहोस्, यसरी यिनले भन्न थाले। यता भगवान जो बाल गणेश हुनुहुन्छ ती बाल गणेशलाई पनि नारायणको रूपमा यिनले देखिरहेका थिए। तर अब यता यिनले यसो भन्ने बित्तिकै उता बाल गणेशले त्यो रूपलाई हटाइदिनु भयो। हटाइसकेपछि फेरि यता बालकलाई बालकै उनले फेरि देख्न थाले। अब यता त्यो जो माटोको मूर्ति थियो नि, त्यो माटोको मूर्तिबाट फेरि नारायण भगवान प्रकट भएको। अब यो छद्म भेषधारी जो दैत्य थियो, दैत्यले देखो भक्तवत्सल भगवानको जय होस्। अब उसलाई विश्वास लागेको थिएन र उसले भन्दै थियो, होइन यस्तो हुन सक्दैन, हे मुनिहरू, तपाईहरूले माटोको मूर्तिमा माटोकै पदार्थ चढाउँदा भगवान प्रसन्न हुनुहुन्न भनेर भन्दै थियो यो दैत्यले। तर यता भगवान त त्यही मूर्तिबाट प्रकट भइदिनु भयो। चतुर्बाहु विष्णु प्रकट भइदिनु भयो। श्री गणेश भगवानको जो मूर्ति थियो त्यो मूर्तिबाट त। र उहाँले भन्नुभयो, अब साक्षात बोल्न थाल्नुभयो, सबैलाई दर्शन दिनुभयो। भगवान श्री गणेशको मूर्तिबाट नारायण भगवान प्रकट भएर उहाँले भन्नुभयो, भक्त्या यदर्पितं मह्यं सुधार ससमं भवेत्, अभक्तार्पितममृतं विषमेव भवेन्मवः। उहाँले भन्नुभयो, विश्वदेव त्यो दैत्यपट्टि फर्केर त्यो दैत्यतिर हेर्दै भन्नुभयो नारायण भगवानले, हे विश्वदेव, मलाई भक्तिपूर्वक चढाएका पदार्थहरू जस्ता भए पनि अमृत समान लाग्दछ। चाहे माटोको होस् चाहे जेसुकैको होस्, तर भक्तले भक्तिपूर्वक अर्पण गरेको हुनुपर्दछ। भक्तिहीन मानिसले टक्राएको अमृत पनि मलाई विष बराबर लाग्दछ। अभक्तार्पितम अमृतम, अमृतम हेर्नुहोस् है, अभक्त अर्पितम अमृतम विषम एव भवेन् मम, विषम एव, त्यो के हुन्छ मलाई विष जस्तो लाग्दछ। यसरी साक्षात नारायण भगवान गणेशको मूर्तिबाट प्रकट भएर यसरी भनिदिनु भयो। ब्रह्माजीले अगाडि भन्दै हुनुहुन्छ, चतुर्बाहु मूर्तिका यी कुरा सुनेर विश्वदेव यो दैत्य पनि छक्क पर्यो, छक्क पर्यो। अब त्यति मात्रै दृश्य देख्यो त यसले, अब त्यति दर्शन गराइदिनु भयो, त्यति भनिदिनु भयो। त्यस पछाडि अब भगवान त्यहीँनिर अन्तर्ध्यान हुनुभयो। अब त्यस पछाडि यो विश्वदेव नाम गरेको दैत्यले
छक्क परिसक्यो। त्यहीँनिर उसलाई आश्चर्य लागिसक्यो। अब उसले यताउता हेर्न थाल्यो। जता हेरे तापनि श्री गणेश भगवानलाई उसले देख्न थाल्यो। फेरि अब हेर्नुहोस् है, जताततै भगवानले उसलाई दर्शन गराइराख्नु भएको छ, दर्शन पाइरहेको छ। उसले त चेक गर्न आएको थियो श्री गणेश साँच्चै भगवान हुन् अथवा होइन। यिनले त हाम्रा साथीहरू धेरैलाई मारिसकेका छ। अब म योसँग जोडी खोजौँ भने मेरो पनि फेरि हालत उही होला। त्यसैले कोही नि दुष्टहरू पनि चलाक हुन्छन् कि, दुष्टहरू पनि चलाक नि, एकदम चलाक। कसरी भगवानलाई प्राप्त गर्न सकिन्छ त्यो हिसाबमा लाग्दछन्। हेर्नुहोस्, रावण त रावण थियो नि, तर विभीषण धेरै चलाक हुनुहुन्थ्यो। हेर्नुहोस् त, विभीषणले भगवान श्री रामको मन्त्र जप्नुभयो, भगवान श्री रामको शरणमा जानुभयो, रावणको अन्त्य भयो। तर रावणको राज्य विभीषणले प्राप्त गर्नुभयो। कसरी प्राप्त गर्नुभयो? रावणले द्वेष गर्यो, विभीषणले प्रेम गर्नुभयो। प्रेमको शक्ति हेर्नुहोस्। अब यो विश्वदेव नाम गरेको जुन दैत्य थियो नि, हेर्नुहोस् त, नाम पनि कति राम्रो छ। ब्राह्मणको रूप धारण गरेर आएको छ। उसले हेर्दैछ सबैतिर। अब गणेश देख्न थाल्यो उसले। अब घर घरमा चार्न थाल्यो, यताउता सबैतिर जाँदाखेरि कहीँनिर श्री गणेश भगवानले एक रूपलाई ग्रहण गरेर त्यहाँनिर क्रीडा गरिराख्नु भएको उसले देख्यो। अर्को घरमा फेरि पुग्यो। हेर्नुहोस्, यो दैत्य त्यहाँ पुग्दाखेरि श्री गणेश भगवान खाइराख्नु भएको छ। अर्को घरमा पुग्यो, त्यहाँ श्री गणेश भगवानले पिइराख्नु भएको छ। विभिन्न यी क्रीडाहरू देखिसकेपछि अब यो विश्वदेव नाम गरेको दैत्य छक्क पर्यो र छक्क परेर, ओहो प्रभु, तपाईँ नै साक्षात उनै ईश्वर हुनुहुँदो रहेछ। अब म तपाईँसँग द्वेष गर्दिनँ। लु भयो, मैले दर्शन पनि पाएँ, मेरो जन्म पनि सफल भयो भनेर तुरुन्त अब त्यहाँबाट श्री गणेश भगवानलाई प्रणाम गर्यो। मूर्तिहरू पनि थिए त्यहाँनिर बनाएका, ती मूर्तिहरूलाई प्रणाम गर्यो र आफ्नो आश्रमतर्फ, आफ्नो जताबाट आएको थियो त्यतैतिर लाग्यो। अब श्री गणेश भगवानले यो लीला पनि देखाइदिनु भयो दैत्यलाई। हेर्नुहोस्, द्वेष गर्न आउनेलाई द्वेष भावबाटै उद्धार गरिदिनु भयो, प्रेम गर्न आउनेलाई प्रेम भावबाटै उद्धार गरिदिनु भयो। हेर्नुहोस् है, भगवानले नि जुन हिसाबले हामीले उहाँलाई स्मरण गर्दछौँ, जुन तरिकाले त्यही तरिकाले उहाँले हामीलाई कल्याण गर्नुहुन्छ। प्यारा भक्त भागवतहरू भन्ने कुराको सन्देश हामीले यहाँबाट प्राप्त गरिराखेका छौँ। हेर्नुहोस्, अब यहाँनिर फेरि ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, ततस्त्र यो 10 वर्षे नमस्कृत्य महेश्वरम भस्माङ्गरागरुचिरम पञ्चास्यम दिग्भुजम शुभम। अब एक दिन यहाँ के भयो भने भगवान श्री गणेशले अब 13औं वर्षमा प्रवेश गर्नुभयो। एक दिन उहाँले भस्मद्वारा अङ्ग लेपन गर्नुभएछ। फुस्रो देखिनु भएको थियो, 5 मुखवाला उहाँ देखिनु भएको थियो, 2 हातले सुहाउनु भएको थियो, मङ्गल स्वरूप नर मुण्डधारी अब अच्युत स्वरूप उहाँ एक दिन बन्दिनु भयो। उहाँ पनि यस्तो रूपमा हुनुहुन्छ भने भगवान भोले बाबा पनि यस्तै रूपमा हुनुहुन्छ। फेरि हेर्नुहोस् है, श्री गणेश हामीले अगाडि पनि श्रवण गर्दै आइरहेका छौँ नि। श्री गणेश नै के हुनुहुन्छ? नारायण हुनुहुन्छ। श्री गणेश नै के हुनुहुन्छ? भगवान भोले बाबा हुनुहुन्छ। यो कुरा त हामीले हाम्रो तर्फबाट भनेका होइनौँ। श्री गणेश पुराणमा साक्षात जस्तो थियो त्यस्तै कथा त हामीले अगाडि श्रवण गराइसकेका छौँ। श्लोक सहित प्रमाण पनि हजुरहरू समक्षमा पेश गरिसकिएको छ। हो प्यारा भक्त भागवतहरू, हामीले बनावटी कुरा यहाँ गरिराखेका छैनौँ। अब यहाँनिर हेर्नुहोस्, भगवान श्री गणेश पनि त्यस्तै देखिनु भएको छ, भगवान भोले बाबा पनि त्यस्तै देखिनु भएको छ। अब यहाँ के भयो त भन्दा, अब यसरी भगवान भोले बाबा अच्युत स्वरूप भएर निन्द्रामा लीन भइराख्नु भएको थियो। चन्द्रमौली भगवान भोले बाबा हुनुहुन्थ्यो। अब चन्द्रमौली भगवान भोले बाबालाई नमस्कार गर्नुभयो श्री गणेश भगवानले र शिवजीको शिरमा गहना बनेर सुहाएका चन्द्रमालाई शिवजीको शिरबाट झिक्नुभयो र झिकेर आफ्नो शिरमा धारण गर्नुभयो। त्यस पछाडि अब आफ्ना बालक साथीहरूसँग क्रीडा गर्नका लागि आश्रमबाट बाहिर निस्कनु भयो। उहाँ भगवान भोले बाबा सुतिराख्नु भएको छ। त्यही समयमा अब क्रीडा गर्नका लागि बाहिर निस्कनु भएको थियो। उनै श्री गणेश भगवान मयूरेश्वर भगवान क्रीडा गर्दै हुनुहुन्थ्यो। त्यो समयमा मङ्गल नामक दैत्य आयो। फेरि श्री गणेश भगवानलाई मार्नका लागि कस्तो रूप लिएर आयो? बँदेलको रूप लिएर आयो। एकदम दौडिएर आयो र श्री गणेशलाई म अब चाहिँ मार्छु भन्ने हिसाबले दगुरेर आयो।
तर अब यसलाई के गरिदिनुहुन्छ त भगवान श्री गणेशले, त्यो पनि हामीले सुन्दै अगाडि बढौँ। मयूरेश्वर प्रभुले एउटा अब यो बँदेललाई देखिसकेपछि पहिले विचार गर्नुभयो अब यो बँदेलले के गर्छ भनेर। तर बँदेलले आफ्ना साथीहरूलाई पीडा दिन थाल्यो, आफ्ना साथीहरूलाई चाहिँ धपाउन थाल्यो। यो देखिसकेपछि पक्कै पनि यो राक्षस हो भनेर थाहा पाइसकेपछि मयूरेश्वर प्रभुले एउटा हातले बँदेलको रूप लिएर आएको त्यो जुन दुष्ट दानव छ त्यसलाई तुरुन्त उफ्रेर गएर च्याप्प समात्नु भएछ र अर्को हातले दानवको तल्लो दारो समाएर एउटा बच्चाले बाँसलाई दुई फ्याक पारे चाहिँ त्यसलाई फ्याक पारिदिनु भयो। भक्तवत्सल भगवानको जय होस्। त्यसलाई चिरिदिनु भयो, चिरेर भुइँमा पछार्नु भयो। रगत भवन गर्दै त्यो दैत्य अन्तिममा के भयो, मृत्युमा प्राप्त भयो। मयूरेश्वर भगवानको जय होस्। अब यो देखेर जति पनि बालक मित्रहरू थिए, बालक मित्रहरूले धन्य धन्य गणेश, धन्य धन्य गणेश भनेर यसरी श्री गणेश भगवानको जय जयकार गर्न थाले। ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, मयूरेश्वर भगवानले यो बँदेलको रूप लिएर आएको मङ्गल नामक दैत्यको पनि उद्धार गरिदिनु भएको छ। भगवानको हातबाट जसको मृत्यु हुन्छ उसको त अधोगति हुँदैन, उसको उद्धार गरिदिनु भयो। अब अगाडि फेरि भन्नुहुन्छ, ततः शिवो ललाटे स्वे नापस्य छसिनं यदा क्रोध संरक्त नयनो विष्टपम प्रदहन्निवा। अब आफ्नो निधारमा त भगवान भोले बाबाको शिरको चन्द्रमालाई लिएर आफूले लाउनु भएको थियो। कसले? श्री गणेश भगवानले आफ्नो निधारमा चन्द्रमालाई धारण गर्नुभएको थियो। उहाँ घृणा गर्दै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ। त्यो समयमा आएको मङ्गल नामक दैत्यको उद्धार गरिदिनु भयो। तर अब यता के भयो त, भगवान भोले बाबा त निन्द्रामा हुनुहुन्थ्यो। निन्द्राबाट जाग्नुभयो। जागिसकेपछि यसो हेर्नुभयो, यसो छाम्नुभयो, शिरमा त चन्द्रमा छैन। उहाँ यति रिसाउनु भयो भगवान भोले बाबा, ओहो हो अहिले प्रलय गराउनुहुन्छ कि। यस्तो देखियो त्यहाँ राता राता आँखा भए। अब उहाँले भन्नुभयो, गर्जना गर्नुभयो, थर्काउनु भयो, कराउनु भयो, हे गणहरू यहाँ हो, हे गणहरू यहाँ हो। मेरो चन्द्रमालाई कसले लग्यो? मेरो शिरमा भएको चन्द्रमालाई कुन दैत्यले छोडेर लग्यो? आज त्यो अब बाँच्ने छैन। अत्यन्त रिसाउनु भयो। त्यो समयमा गणहरू पनि थरथर थरथर थर काम्दै भगवान भोले बाबाका अगाडि आए र भगवान भोले बाबाले भन्नुभयो, हे गणहरू, जसले मेरो यो निधारको यो शिरको चन्द्रमालाई चोरेर लगेको छ त्यसलाई तुरन्त यहाँ ल्याऊ, होइन भने तिमीहरूको खैरात हुने छैन। तिमीहरूले यो मेरो शिरमा भएको जुन चन्द्रमा थियो यसको त रक्षा गर्न सकेनौ भने अब तिमीहरूले यो मेरो के रक्षा गर्छौ? रक्षा गर्न सक्दैनौ। तुरन्त खोजेर ल्याऊ, कहाँ लगेको छ, कसले लगेको छ, तुरन्त खोजेर ल्याइहाल। भगवान भोले बाबाले यसरी भनेपछि अब गणहरू हतार हतार गएर भगवान जो श्री गणेश भगवान हुनुहुन्थ्यो बाहिर खेल्दै हुनुहुन्थ्यो, गएर हेर्दा त गणेशको शिरमा चन्द्रमा देखिसकेपछि अब गणहरूले गएर भने, हे दुष्ट बालक, किन तिमीले भगवान भोले बाबाको चन्द्रमालाई चोरेर ल्यायौ? अब तिमीलाई अब भोले बाबाले छोड्नुहुन्न, अब तिम्रो खैरात हुने छैन भनेर यी गणहरूले भने। तर श्री गणेश भगवानले केही पनि बोल्नु भएन। अझै कपटी हुन्छस् भन्दै गए भगवानका गणहरू गएर चन्द्रमालाई तान्न खोजे। तर श्री गणेश भगवानले ठुलो ठुलो सास फेरिदिनु भएको थियो। अब सास फेर्दाखेरि श्री गणेश भगवानको त्यो सासको बेगलाई थाम्न नसकेर सबै उड्न थाले। अब एक दुईजना उडेर भगवान भोले बाबाका अगाडि पुगेर पछारिएछन्। सबैले बिन्ती गरे, प्रभु हामीले त सक्दैनौँ, श्री गणेशको शिरमा तपाईँले लगाउनु भएको चन्द्रमालाई हामीले देख्यौँ र हामीले लिन खोज्दाखेरि मानेनन् गणेश। हाम्रो यो अवस्था भएको छ। भगवान भोले बाबाले भन्नुभयो, हुँदैन हुँदैन, तुरन्त गएर श्री गणेशलाई यहाँ मेरो अगाडि लिएर आओ। आज यसलाई म नपिटी छोड्दिनँ, बाँधेर लिएर आऊ, जाऊ। फेरि गणहरू गए बाँध्नका लागि, तर सकेनन्। अन्तिममा नन्दीलाई पठाउनु भयो। नन्दीलाई आदेश दिँदै भन्नुभयो, हे नन्दी, छिट्टै गएर तिमीले त्यो चोर गणेशलाई, त्यो मेरो छोरालाई गएर यहाँ लिएर आऊ। नन्दीले भने, हे शिवजी, हजुरको आज्ञा पाएमा मैले शेषनाग सूर्य चन्द्रमालाई पनि मार्न सक्छु भने गणेश त के हुन् र, गएर तुरन्त म टपक्क टिपेर ल्याइहाल्छु नि।
यसरी नन्दीले भने। नन्दी गइसकेपछि अब छेउमा पुगेर भने, हे श्री गणेश, तिमी छिटो आफ्ना पिता शिवजीका सामु जान भनेर हिँड, अन्यथा मैले समातेर लानेछु फेरि, म अरू जस्तो काँतर होइन। नन्दीले श्री गणेशको छेउमा गएर यसरी भने। नन्दीले यसरी फुर्ती देखाएर बोलेपछि रिसाउनु भएका गणेशले आफ्नो श्वास प्रश्वास फेरि ठुलो बनाउनु भयो। नन्दीलाई पनि आफ्नो श्वासको हावाले उडाएर शिवजीको र पार्वती बस्नु भएको ठाउँमा लगेर पछारिदिनु भयो। पछारिएका नन्दीले मुखबाट रगत बान्ता गरिरहेका थिए। त्यो समयमा हेर्नुहोस्, यस्तो अवस्थामा नन्दीलाई पनि पुर्याइदिनु भयो। कसले? श्री गणेश भगवानले। अब नन्दी निन्यौरो भएर उनी भगवान भोले बाबाका अगाडि हात जोडेर बसिरहेका छन्। त्यही समयमा श्री गणेश भगवान आफै आउनुभयो, लुकुर आउनुभयो र आएर हतार आएर श्री गणेश भगवानले भगवान भोले बाबाका अनुहारतिर ठुलो हेरेर बसिरहनु भयो। अब त्यो समयमा अब भगवान भोले बाबाले पनि केही गर्न सक्नु भएको थिएन। त्यही समयमा शिवजीका गणहरूले यसो भगवान भोले बाबाका शिरमा हेर्ने बित्तिकै फेरि चन्द्रमा त शिरमै छ। अब गणहरूले भने, अरे भोले बाबा, तपाईको शिरमा भएको चन्द्रमा त शिरमै छ त, गणेशकामा पनि छ, तपाईकामा पनि छ त, फेरि अहिले त के हो यस्तो? श्री गणेश भगवानले यस्तो घृणा गर्नुभयो। हेर्नुहोस्, यहाँ गणेश भगवानले यो लीला देखाउनु भयो। भगवान भोले बाबाले पनि यसो शिरमा छाउनु भयो, फेरि आफ्नै शिरमा चन्द्रमालाई देख्नुभयो। देखिसकेपछि उहाँ लज्जित हुनुभयो। अब भगवान भोले बाबाले भन्नुभयो, श्रान्तास्ते च गणास्त्वञ्च नन्दी चापि ममाज्ञया चन्द्रे स्थिते ललाटे मे वृथा युद्धमबुद्धियात्। हे शिवगण, मैले मयूरेश्वर र मेरा गणलाई अहिले मेरो अगाडि देखिरहेको छु। चन्द्रमालाई पनि मेरै निधारमा, मेरै शिरमा मैले देखिरहेको छु। मेरो आज्ञाले गर्दा व्यर्थमा तिमीहरूलाई मैले दुःख दिएँ नि, बित्थामा दुःख दिएछु होइन। यही शिरमा फेरि चन्द्रमा अहिले मेरै निधारमा मैले फेरि प्राप्त गरिराखेको छु। के हो यो यस्तो? अचम्ममा म परिराखेको छु। अघि थिएन, अघि तिमीहरूले देख्यौ त? गणेशले भने, अघि त देखेका थिएनौ, तर अहिले फेरि आफ्नै शिरमा छ। सबै छक्क परे। हेर्नुहोस् है यो। अब श्री गणेश पनि थाक्नु भएको थियो। भगवान भोले बाबाले भन्नुभयो, बिचारा श्री गणेश, हे छोरा, तिमी पनि थाक्यौ होला। बिचारा नन्दी पनि थाके, पछाडि यहाँ आएर युद्ध पनि भयो होला तिमीहरूको। ठिकै छ, अब जे हुनु थियो भइहाल्यो, अब आपसमा तिमीहरू मिल। अब भगवान भोले बाबाले सबैलाई मिलाउनु भयो र अब प्रमथ गणले भने, हेर्नुहोस् है, श्री गणेश भगवानलाई अब प्रमथ गणले भने, भगवान शिवजीका गणहरूले भने, अद्य प्रवृत्ति देवेश स्वामी नोस्तु मयूरराट। हे भगवान, हे गणेश, हे मयूरेश्वर, आजदेखि हाम्रा स्वामीका रूपमा श्री गणेश रहनुहुनेछ, तपाईँ रहनुहुनेछ। यो कुरा हजुरले स्वीकार गर्नुहोस्। यसरी बिन्ती गरे प्रमथ गणले यसरी बिन्ती गरिसकेपछि श्री गणेश भगवानले पनि स्वीकार गर्नुभयो र अब गणनायक एवं गणराज हुनुभयो। हेर्नुहोस्, शिवजीका गणका नायक हुनुभयो को उनै मयूरेश्वर भगवान श्री गणेश भगवान। ती शिवगण पनि अत्यन्त पुरुषार्थी थिए। मयूरेश्वरको प्रशंसा र गर्जन गर्दै सहस्र आफ्ना अवस्थानतर्फ उनीहरू फर्किए। हेर्नुहोस्, आफू जहाँ बस्थे अब त्यहीँनेरि आफू बस्ने ठाउँतिर उनीहरू गए। यसरी श्री गणेश भगवान अब भगवान भोले बाबाका गणहरूको नायक बन्नु भएको छ। भक्तवत्सल भगवानको जय होस्। यो कथा प्रसंग वेदव्यासजीलाई ब्रह्माजीले श्रवण गराइराख्नु भएको छ। हो प्यारा भक्त भागवतहरू, अब ब्रह्माजीले फेरि यहाँ वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, ततो चतुर्दशे वर्षे गौतमाद्यासुरर्षयः आययुर्गिरिजागेहं नाना गणयुतं शिवम्। अब भगवान श्री गणेश 14 वर्षको लागिसक्नु भएको छ। 14 वर्षको भइसक्नु भएको छ। अब 14 वर्षको भइसकेपछि गौतम आदि ऋषिहरू नाना वैभव सम्पन्न मंगलमय पार्वतीको निवासमा अब गए। फेरि पार्वतीले पनि गौतम ऋषिहरू आउनु भएको देखिसकेपछि सबैको स्वागत गर्नुभयो, पूजा गर्नुभयो र उहाँले भन्नुभयो, हे देवर्षिगण, त्रिसन्ध्य क्षेत्र हामीले छाडिदियौँ, अहिले यो क्षेत्रमा आएर बसिरहेका छौँ। त्यो क्षेत्रमा तपाईहरुलाई त आनन्दै होला, तर यहाँ आउँदाखेरि पनि हामीलाई चिन्ता लागिरहेको छ। यहाँ पनि दुष्टहरूले बेला बेलामा हामीलाई दुःख दिइरहेका छन्। त्यसैले अब हाम्रो रक्षाका लागि हामीले के गर्न सक्दछौँ त्यो उपाय बताइदिनु होस्। पार्वती माताले यसरी सोध्नुभयो। अब यहाँनेरि
मुनिहरूले भने, गौतम मुनिहरूले भने, इन्द्र याज्ञ कृते देवी सर्व विघ्नम हरिष्यति। यहाँ सबै लीला चलिरहेको छ हो प्यारा भक्त भागवतहरू। यहाँ सबै समर्थवान हुनुहुन्छ, पार्वती माता पनि समर्थवान हुनुहुन्छ, भगवान भोले बाबा पनि समर्थवान हुनुहुन्छ, यहाँ गर्न नसक्ने उहाँ कोही पनि हुनुहुन्न। तर के हो त भन्दा यहाँ हामीलाई शिक्षा दिनका लागि, हाम्रो कल्याणका लागि यी स्तोत्रहरू, यी विधिहरू यहाँनिर बताइँदैछ। त्यसका लागि केही न केही त आफूले लीला गर्नु पर्यो हो। यसका लागि मात्र उहाँहरूले लीला गर्दै हुनुहुन्छ। हामी भ्रममा चाहिँ नपरौँ, हामीले बुझ्नुपर्ने यसरी हो प्यारा भक्त भागवतहरू। अब यसरी मुनिहरूले अब यहाँनिर के भने त भन्दा, हे देवी पार्वती, अब तपाईहरुलाई केही न केही विघ्न आइरहेको छ भने यसो सुरक्षा कवचका लागि इन्द्र याग गर्नुहोस्, इन्द्र यज्ञ गर्नुहोस्, त्यसपछि सम्पूर्ण विघ्नहरू निवारण हुनेछ। यसरी देवर्षिहरूका कुरा सुनेर पार्वती माताले अत्यन्त चौडा मण्डप तयार गर्नुभयो र इन्द्रलाई प्रसन्न बनाउनका लागि, सन्तोष दिलाउनका लागि सामग्रीहरू तयार गर्नुभयो। इन्द्र याग आरम्भ गराउनु भयो। महर्षिहरूले पनि अब इन्द्र यागका लागि उनीहरू तयारी भए र वेद पढ्न जान्नेहरूले वेद पढ्न थाले। भगवान श्री गणेश यता बालकहरूका साथमा क्रीडा गरिराख्नु भएको छ। अब फेरि हेर्नुहोस् है, अब यहाँ इन्द्र याग चलिरहेको छ। भगवान श्री उनै मयूरेश्वर क्रीडा गर्दै हुनुहुन्छ आफ्ना साथीहरूसँग। अब त्यही समयमा फेरि के भयो त भन्दा, कल र विकल नाम गरेका दुईवटा दैत्यहरू फेरि श्री गणेश भगवानलाई मार्नका लागि भनेर आए, रागाको रूप लिएर आए। पुच्छरले पर्वतहरू भत्काउँदै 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 हुङ्कार गर्दै वृक्षहरूलाई धुलो पिठो तुल्याउँदै श्री गणेशलाई मार्न भनेर आए। अब श्री गणेश भगवानका सामुमा आए उनीहरू, बालकहरू थिए। ती बालकहरू श्री गणेश भगवानका साथीहरू। यसको मतलब दानवले साथीहरूलाई अब तितर बितर बनाउन थाले। यी दुईवटा दानवहरूले यो देखिसकेपछि श्री गणेश भगवानलाई सही नसक्नु भयो। आफ्ना साथीहरूलाई तिमीहरूले रागाको रूप लिएर आएर यसरी तर्साउने, यसरी दुःख दिने, तुरुन्त उहाँले अब त्यो दुवै रागाको खुट्टा समात्नु भयो। हेर्नुहोस् है, विराट रूपलाई लिनुभयो र दुवै रागाको खुट्टालाई समात्नु भयो र यसरी अब माथि रिङ्गाउनु भयो, यानि कि घुमाउनु भयो। फन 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 घुमाउनु भयो र धडामसँग पृथ्वीमा भुइँमा पछारिदिनु भयो। खस्ने बित्तिकै ती दैत्यहरू रागाको रूपमा लिएर आएका थिए, रागाको रूप लिएर आएका थिए, तर अब आफ्नो रूपमा परिणत भए, दैत्यको रूपमा परिणत भएर धडामसँग पछारिने बित्तिकै उनीहरूको प्राण पखेरु उडो। भक्तवत्सल भगवानको जय होस्, मयूरेश्वर भगवानको जय होस्। र यी जो कल र विकल नामक दुई दैत्य थिए, दुई दैत्यको पनि भगवानले उद्धार गरिदिनु भयो। मुनि बालकहरूले श्री गणेश भगवानको यहाँनिर पनि स्तुति गरे, उनीहरूले स्तुति गरे। हेर्नुहोस् है, जुन परम तत्त्वलाई ब्रह्मा आदि देवता र मुनिहरू पनि जान्दैनन् त्यस्ता सर्वान्तरयामी श्री गणेश प्रभुलाई हामी साना बालकहरूले कसरी चिन्न सक्दछौँ र भन्दै यी बालकहरूले श्री गणेश भगवानको स्तुति गरे। अब त्यस पछाडि स्तुति पनि भयो यहाँ। अब यहाँनिर दैत्यहरूको वध पनि गरिदिनु भयो। अब त्यस पछाडि मयूरेश्वर भगवान श्री गणेश भगवान रमाउँदै रमाउँदै खेल्दै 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 इन्द्र याग भइरहेको थियो, इन्द्र यज्ञ भइरहेको थियो, त्यहाँनिर पुग्नुभयो र उहाँले मातालाई सोध्नुभयो, माता माता यो के को यहाँनिर तयारी भइरहेको छ, के को यज्ञ भइरहेको छ, यो त मैले बुझ्न सकिरहेको छैन। भनेपछि पार्वती माताले भन्नुभयो, बाबु हामीलाई साह्रै राक्षसहरूले दुःख दिए, साह्रै पीडा भयो, त्यसैले हाम्रो रक्षाका लागि यहाँ इन्द्र याग भइरहेको छ। इन्द्रलाई प्रसन्न बनाउनका लागि हामीले पूजाको तयारी गरिरहेका छौँ, पूजा गरिरहेका छौँ। यसरी माता पार्वतीले भनेको सुन्ने बित्तिकै श्री गणेश भगवानलाई रिस उठ्यो। अब हेर्नुहोस्, त्यो अहङ्कारी इन्द्रको पूजा तपाईहरुले गर्दै हुनुहुन्छ, स्वार्थी इन्द्रको। फेरि इन्द्र जहिले पनि स्वार्थी छन्, जहिले पनि। अरू कसैले केही कामहरू गर्न आँट्यो, ठुल्ठुलो यज्ञहरू गर्न आँट्यो, त्यहाँनिर गएर विघ्न गरिदिन्छन्। त्यस्ता अहङ्कारी इन्द्रको तपाईहरुले पूजा गर्दै हुनुहुन्छ। उसले हाम्रो रक्षा गर्ने कि हामीले उसको रक्षा गर्ने? यो उल्टो काम किन गरिराख्नु भएको छ? के बाख्रीसँग मागेर कामधेनुको दुध पाउन सकिन्छ र? सकिँदैन। इन्द्र खुसी भएर हामीलाई हुनेवाला केही पनि छैन। यो सब बन्द गर्नुहोस्, सबै बन्द गर्नुहोस्। यो श्री गणेश भगवानले यज्ञ नै बन्द गराइदिनु भयो। इन्द्र प्रसन्न भइरहेका थिए। यज्ञमा बालेको धूप
इन्द्रले सुँघिरहेका थिए, बास्ना गइरहेको थियो। बास्ना बन्द भयो त तुरुन्त इन्द्रले ध्यान दृष्टिले हेर्ने बित्तिकै त अब यज्ञ त बन्द गराइदिएछ त ल। इन्द्रलाई अत्यन्त रिस उठ्यो, तुरुन्त सूर्यलाई बोलाएछन् र सूर्यलाई बोलाएर भने श्री गणेशमा अहमता आयो, श्री गणेश पुरलाई गएर सन्तापले समाप्त पारिदिनुहोस् हे सूर्य भनेर सूर्यलाई अब इन्द्रले हराए। इन्द्रबाट आज्ञा पाएका सूर्यले पनि अब द्वादश आदित्यको रूप लिएर पोखरी, कुवा, सरोवर र नदीका जल सबै सुकाइदिए। हाहाकार मचिन थाल्यो त्यहाँ। अब हेर्नुहोस् है, खडेरी छायो। अब घाम चर्किएको छ, टन्टला पुर 100 घाम लाग्यो भन्दा ज्यादा गर्मी भएको छ। सबै प्राणीहरू भट्टाभट मर्न थाले। अब यस्तो उत्पात इन्द्रले गराइदिए। नगर, गाउँ र वन समेत सम्पूर्ण पृथ्वी डढ्न थाल्यो, आगो बल्न थाल्यो। हेर्नुहोस् है, त्यो देखेर भगवान श्री गणेश अत्यन्त चिन्तामा पर्नुभयो। माता पार्वती, भगवान भोले बाबा पनि यो कस्तो लीला यहाँ चलिरहेको छ त्यसलाई निहालिराख्नु भएको छ। उहाँहरू मौन भइराख्नु भएको छ, चुप लागिराख्नु भएको छ। श्री गणेशले अब के गर्दैछन् यहाँनिर यो लीला हेर्दै हुनुहुन्छ। अब श्री गणेश भगवानलाई अत्यन्त रिस उठ्यो। अब त्यस पछाडि उहाँले बादल भन्नुभयो को आफै श्री गणेश बादल भन्नुभयो र जल बोकेर लिएर जानुभयो समुद्रबाट र पानी वर्षाउन थाल्नुभयो गणेशपुरमा। हेर्नुहोस्, अब दण्डकारण्यलाई छोडेर त गणेशपुरमा उहाँहरू गइसक्नु भएको छ। त्यो पुर नै गणेशपुर भइसकेको छ। अब त्यहाँनिर यसरी आकार भइसकेपछि भगवानले श्री गणेशले नै पानी वर्षाउन थाल्नुभयो। अब त्यहाँ प्राणीहरूको फेरि जीवन के भयो, सुचारू भयो। प्राणीहरू आकुल व्याकुल भइरहेका थिए, छटपटाइरहेका थिए, मरणासन्न अवस्थामा पुगिसकेका थिए। सबै प्रसन्न भएर सबैले श्री गणेशलाई साधुवाद भने। इन्द्रले पनि यसो आएर हेरे, अरे यो सूर्यको यो तेजलाई पनि निस्तेज बनाउन सक्ने को त भनेर यसरी हेर्दाखेरि श्री गणेश भगवानलाई अब इन्द्रले विभिन्न रूपमा देखे। त्यो समयमा श्री गणेशलाई नारायणको रूपमा देखे, शिवजीका रूपमा देखे, ब्रह्माका रूपमा देखे। यसरी देखिसकेपछि ओहो, यी त साक्षात प्रभु परमात्मा पो रहेछन्। मैले त यिनलाई अझै जान्न सकेको रहेनछु। ममा अहङ्कार आयो। जान्न त जानेका थिए नि, तर यिनको बुद्धि भ्रष्ट भएको मात्रै हो। कसको? इन्द्रको। किनभने अहङ्कार आयो। अलिकति वैभव आफूलाई प्राप्त भएपछि, अलिकति शक्ति आफूलाई भइसकेपछि हामीमा पनि अहङ्कार आउँछ। हो प्यारा भक्त भागवतहरू, हामीमा अहङ्कार चाहिँ नआओस्, अहम त हामीमा नआओस्। यदि आयो भने त्यसले हामीलाई सखा पार्छ। हेर्नुहोस्, इन्द्रको जुन यो घमण्ड थियो, यो घमण्डलाई पनि श्री गणेश भगवानले चूर्ण बनाइदिनु भयो। इन्द्र आएर भगवान श्री गणेशको स्तुति गरे, पूजा गरे र अब श्री गणेश भगवानबाट आशीर्वाद प्राप्त गरे। श्री गणेश भगवानले पनि ठिकै छ, अबदेखि तिमीले क्रोध नगर्नु, तिमीले ईर्ष्या नगर्नु भनेर आशीर्वाद दिनुभयो। र त्यस पछाडि अब इन्द्र पनि आफ्नो धामतर्फ फेरि फर्के। आफू जहाँबाट आएका थिए त्यतै फर्के। अब इन्द्र पनि इन्द्रलोकमा छन् त यतिखेर? छैनन् नि त। यतिखेर इन्द्रलाई पनि पीडा परिरहेको छ। सिन्धु नामक दैत्यबाट पीडित भइरहेका छन् इन्द्र पनि। हेर्नुहोस्, अब यस्तो अवस्थामा पनि उनलाई घमण्ड चाहिँ आएकै थियो। हेर्नुहोस् है, जतिसुकै यहाँनिर दुःख खेपिराखे तापनि म इन्द्र हुँ, म देवताको राजा हुँ भन्ने उनमा त घमण्ड छ। हो, यो घमण्डले गर्दाखेरि अब फेरि यहाँनिर एकचोटि आफू निहुरनु पर्यो। हो प्यारा भक्त भागवतहरू, अब अगाडि यहाँनिर ब्रह्माजीले भन्दै हुनुहुन्छ कदाचित पार्वती प्राह सुखासीनं महेश्वरं गतानि तु महादेव वर्षाणि 10 पञ्चच। यी विविध लीलाहरू श्री गणेश भगवानले गर्नुभएको छ। अब एक दिनको कुरा हो, पार्वतीले सुखपूर्वक बसिराख्नुभएका, विराजमान हुनु भइरहेका भगवान भोले बाबालाई निवेदन गर्नुभयो, हे महादेव, हाम्रो छोरा श्री गणेश 15 वर्षका भइसके, अब त विवाह गरिदिनुपर्छ। तर अब विवाह कोसँग गराउने यो विषयमा तपाईले विचार गर्नु भएको छ कि छैन? अब विचार गर्नुपर्छ है ल। यसरी पार्वती माताले भगवान भोले बाबालाई भन्नुभयो। भगवान भोले बाबाले पनि भन्नुभयो, ओहो, तिमीले कुरा त सही गर्यौ देवी, तर अब कोसँग विवाह गराइदिने त? दुईजनाका बीचमा यी गन्थन मन्थन भइरहेका थिए। अब कहाँ कन्या खोज्न जाने त? यो गन्थन मन्थन भइरहेको थियो। त्यही समयमा नारदजी टुप्लुक्क
पक्का आइपुग्नु भएछ। कार्यसिद्धिका लागि नि नारदजी हिँडिराख्नुहुन्छ नि त यताउता। नारदजी आइपुग्नु भएछ। भगवान भोले बाबा र माता पार्वतीले नारदजी आउँदै गरेको देखिसकेपछि पूजा गर्नुभयो, स्वागत गर्नुभयो। नारदजी कहाँबाट तपाईँ आउँदै हुनुहुन्छ, के सन्देश लिएर आउनुभयो? हामीले त यस्तो यस्तो सल्लाह गरिरहेका थियौँ, हाम्रा छोरा 15 वर्षका भइसके, अब विवाह गराइदिनु पर्नेछ। हामीले त यो सल्लाह गरिरहेका छौँ, तर तपाईँ चाहिँ के कामले आउनुभयो? यसरी भनिसकेपछि नारदजीले पनि भन्नुभयो, हे जगतका स्वामी, हजुरहरूले जुन सल्लाह गरिराख्नु भएको थियो त्यही तपाईँहरूको योजनालाई पुरा गर्नका लागि ब्रह्माजीले मलाई पठाउनु भएको हो तपाईँहरूका सामुमा। म त मेरा कर्मले गर्दा 2 मुहुर्त भन्दा बढी बस्न मिल्दैन। न तुस्थातुं शक्यते स्वामिन् कर्मणा 2 मुहुर्तकम्। मलाई 2 मुहुर्त भन्दा ज्यादा एक ठाउँमा बस्न मिल्दैन। मलाई पनि श्री गणेशकै विवाह सम्बन्धी कामले ब्रह्माजीले पठाउनु भएको हो तपाईहरुका सामुमा। हजुरहरुको दर्शन गर्न पाएको छु आज मैले। आफ्ना छोरी सिद्धि र बुद्धिको तपाईका छोरा श्री गणेशसँग विवाह गर्न चाहनु भएको छ ब्रह्माजीले। ब्रह्माजीले यो खबर पनि पठाउनु भएको छ कि हे भोले बाबा, तपाईको छोरासँग मेरा 2 छोरीको विवाह गराइदिउँ भनेर उहाँले सन्देश पठाउनु भएको छ। अब यो तपाईहरुको इच्छाको कुरा हो। नारदजीले यसरी भनिदिनु भयो। ठ्याक्कै अब यता भगवान भोले बाबा सदा शिवजी र पार्वतीजीले पनि यही कुरा गरिराख्नु भएको थियो। अब यहाँ के खोज्छस्? आँखो कानो आँखो भने जस्तै हेर्नुहोस् है, के खोज्छस्? कानो आँखो। ठ्याक्कै त्यही भयो। यहाँ हेर्नुहोस्, उहाँहरूले जुन कुरा चाहिँ सोचिराख्नु भएको थियो नारदजीले त्यही इच्छा पूरा गरिदिनका लागि आउनुभयो। अब सबैको यहाँनिर कुरा भइसकेपछि अब भगवान भोले बाबा माता पार्वतीले पनि सोच्नु भयो, ओहो त्यसो भए ल ठिक छ, ठिक छ, सिद्धि बुद्धि अत्यन्त सुन्दरी छन् भन्ने कुरा अब यहाँनिर नारदजीले सबै कुरा गुण र लक्षणका बारेमा बताउनु भयो। बताइसकेपछि अब तुरुन्त लुजाउँ जाउँ, ढिला नगरौँ, शुभ कार्यमा किन ढिला गर्ने भन्नुभयो। अब तुरुन्त भगवान भोले बाबाले साँडीमाथि सवार हुनुभयो, माता पार्वतीलाई बायाँतर्फ राखेर। अब श्री गणेश पनि मयूरमा सवार हुनुभयो, अगाडि लाग्नुभयो श्री गणेश। र इन्द्र आदि गौतम आदि इन्द्र आदि गरेका देवता, केही देवताहरू त थिए नि त बाँकी इन्द्र आदि गरेका, अनि गौतम ऋषि आदि गरेका मुनिहरूलाई पनि बोलाउनु भयो र सबैलाई लिएर अब श्री गणेश भगवानले पनि आफ्ना साथीहरूलाई भन्नुभयो र सबै भएर अब ब्रह्मलोकतिर, यानि कि ब्रह्माजी जहाँ हुनुहुन्छ त्यतातिर अब लागिरहेका छन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, ब्रह्माजी जहाँ हुनुहुन्छ अहिले सिद्धि बुद्धिका साथमा, आफ्ना छोरीहरूका साथमा त्यतै लाग्दै हुनुहुन्छ। अब लाग्दै हुनुहुन्थ्यो शिवजीका। अब शिवजीको यात्राका क्रममा शिवजीका गणहरू पनि छन्, हातमा शस्त्र अस्त्र लिएका छन्। मुनि बालकहरूले हातमा कुश लिएका छन्। अब वाद्य घोषका साथमा अगाडि बढिराख्नु भएको छ, वाद्यवादनहरू बजिरहेका छन्। 88,000 ऋषिहरू भगवानको यात्रामा सहभागी भइरहेका छन्। अब शिवजीको यो यात्रा कृष्ण गण्डकी नदी तर्फ अगाडि बढिरहेको छ। त्यसबेला शिवजीको यात्रामा सहभागी सबै नर नारीले बाटामा राक्षसहरूको 7 करोड गणले सम्पन्न एउटा गुल्मा एउटा समूह देखे। अगाडि बढ्दै गर्दा अगाडि राक्षसहरूको झुण्ड देखे, अगाडि बढ्न सक्नु भएन। अब भगवान भोले बाबा आदि देवताहरू अब रोकिनु भयो। रोकिसकेपछि राक्षसहरूले शिवगणलाई भने, तुरुन्त ठ्याक्कै बाटो रोकेर भने, तिमीहरू को हौ, कहाँबाट आइरहेका छौ, कहाँ जान लागिरहेका छौ? तिमीहरूको यो राम्रो परिचय नपाएसम्म तिमीहरू यहाँबाट अगाडि बढ्न सक्दैनौ। राक्षसहरूका यस्ता कुरा सुनेर अब श्री गणेशले जवाफ दिनुभयो। उनीहरूको जवाफ, स्वतन्त्र अन्तका दैत्य रक्षसां साधु पालकः अतो गच्छन्तु नो मार्गं नो चेन्नासं ब्रजिष्यथ। अब यहाँनिर उहाँले भन्नुभयो, हे राक्षसगण हो, हामी दैत्य र राक्षसका नाशक हौँ, साधुका रक्षक देवगण हौँ। हामी स्वतन्त्र छौँ, हामीलाई कहीँ जान पनि कसैले रोक्न सक्दैन। हामीलाई कहीँ जानबाट कसैले रोक्न खोज्दछ भने उनीहरू माटोमा मिल्दछन्, खरानी हुन्छन्। त्यसैले हामीलाई रोक्ने काम नगर।
यसरी अब श्री गणेशका कुरा सुनिसकेपछि अत्यन्त डरलाग्दो अनुहार भएको होम नामक राक्षस अलिकति बिचमा रहेछ। यस्तो कुरा बोल्ने को रहेछ भनेर हतार हतार अगाडि आएर हेरो। अगाडि आएर हेर्दा त श्री गणेश भन्ने उसले चिन्यो र उसले भन्यो, म पहिले तिमीसँग एक्लै लड्न गएको थिएँ। हे गणेश, मैले चिनिसकेँ तिमी को हौ भनेर, तर हार खाएको थिएँ। अहिले म राक्षसको गणका साथमा छु। आज म हार खाँदिनँ। अब अगाडि त म एक्लै गएको थिएँ, मलाई त धुलो चटाएका थियौ, अब धुलो चटाउँछु म तिमीहरूलाई। अब तिम्रो प्राण हरण गर्ने छु जसरी पनि। हे राक्षस गण, अब उसले भन्यो, अब हेर्नुहोस् है, अब यो हेम नाम गरेको राक्षसले भन्यो, हे राक्षस गण हो, यसले तिमीहरू जस्ता करोडौं राक्षस मारिसकेको छ। हे साथी हो, मेरा हात खुट्टा काट्ने पनि यही हो, यसैले मेरो हात खुट्टा काटेको थियो। त्यसकारण म यसलाई अति शीघ्र मारिदिन्छु। अति शीघ्र मारिदिन्छु, यसलाई म छोड्दिनँ। हात खुट्टा काटेको थियो नि, म हतार हतार भागेर तिमीहरूका सामुमा आएको थिएँ। अब यसलाई हामीले मार्नै पर्दछ। यसरी आफ्ना राक्षस गणहरूलाई उसले उकास्यो। त्यसका कुरा सुनेर भगवान श्री गणेश पनि क्रुद्ध हुनुभयो। अब उहाँले भन्नुभयो, इति तद्वचनं श्रुत्वा चुक्रोध स मयूरराट मुनिपुत्रान् समाज्ञाप्य युध्यध्वं यो ह्यनुग्रहाय मे ह्यनुग्रहात्। अब श्री गणेश भगवानले पनि भन्नुभयो, मुनि बालकहरूलाई हराउँदै भन्नुभयो, तिमीहरू नडराओ है, नडराओ नि, पटक्कै नडराओ, मेरो कृपा हुनेछ। यो दैत्यसँग युद्ध गर तिमीहरू। गणेशका साथीहरूले भने, युद्ध कसरी गर्ने र हजुर, हामीसँग त केही छैन। श्री गणेश भगवानले भन्नुभयो, तिमीहरूसँग हातमा छ त कुश, त्यो कुश नै हतियार हो, मेरो कृपा हुनेछ। हेर्नुहोस् है, कुशको कति ठुलो महत्त्व रहेको छ। कुश भएका ठाउँमा राक्षसहरूको बास हुँदैन हो प्यारा भक्त भागवतहरू। त्यसैले हामीले घरमा कुश राख्नु पर्दछ। कुशे औँसीमा त जरुर कुश ल्याएर हामीले घरमा राख्नै पर्दछ। हामीले आध्यात्मिक हिसाबले हेर्दाखेरि धेरै कुराहरू रहेका छन् र वैज्ञानिक हिसाबको कुरा पनि छ। कुशको त धेरै ठुलो महत्त्व छ। हेर्नुहोस्, मुक्ति हुनेदेखि लिएर जन्मदेखि मृत्युसम्म कुशको आवश्यकता पर्दछ। त्यसमा पनि शस्त्रको काम कुशले गर्छ, अस्त्रको काम कुशले गर्छ। कसरी भन्नु होला, अब यहाँ हेर्नुहोस् है त। अब यहाँनिर श्री गणेश भगवानले भन्नुभयो, तिमीहरूको हातमा भएको त्यो कुश नै अहिले अस्त्र शस्त्र हो। किन हत्तिन्छौ तिमीहरू? हर्षपूर्वक युद्ध गर अब यी राक्षसहरूसँग। श्री गणेश भगवानले उकास्नुभयो। यति सुन्ने बित्तिकै अब राक्षसहरूले आक्रमण गर्न थालिहाले। त्यो समयमा आक्रमण गर्न थाले। अब मुनि बालकहरूले पनि आफूसँग हातमा रहेको कुशलाई प्रहार गर्न थाले राक्षसहरूतिर प्रहार गर्दाखेरि त्यो कुशको प्रहारले हजारौं राक्षसहरूका शिरहरू काटिन थाले। अब चट काटिन थाले। हातमा जति कुश थियो त्यो फ्याँक्दै गए। मुनि बालकहरूले टुक्रा बनाउँदै फ्याँक्दै गरे। अब राक्षसहरू धमाधम मर्दै गए। अब दैत्यहरू चकित भइरहेका छन्। अरे, यो घाँसको प्रहारद्वारा हाम्रा दैत्य वीरहरू, बडा बडा पहाडलाई उखेलेर हिँड्ने वीरहरू पनि मरिरहेका छन्। के अचम्मको कुरा हो यो यस्तो? दैत्यहरू आफै छक्क परिरहेका छन्। अब यसै किसिमबाट त्यहाँ युद्ध भइरहँदा सबै राक्षसहरू कुशको प्रहारद्वारा नै मरेर समाप्त भए। भक्तवत्सल भगवानको जय हो। सबै मरे। बालै रखिला राक्षसास्तदा सर एवं सर्वे हता। हेर्नु, सबै के भए? हता, मरे। सबैलाई मारिदिएर बालकहरूले राक्षसमाथि विजय गरेको खुसियालीमा बालकहरूले सिंहनाद गरे। अब सबै राक्षसहरू मरे। त्यस पछाडि श्री गणेशका सामु गएर प्रणाम गरी श्री गणेशको पूजा गरे। बालकहरूले भने, हे भगवान, हे गणेश, हजुरको आज्ञा पाएर हजुरकै करुणाबाट हामीले राक्षसहरूको वध गर्न सक्यौं। तपाईको महिमा त अपरम्पार रहेको छ। बालकहरूले यसरी स्तुति गरे। अब यहाँ माता पार्वती, भगवान भोले बाबा पनि चकित हुनुभयो। बालकहरूले कुशले प्रहार गर्दा राक्षसहरू धडाम यसरी भुइँमा लडेको देख्नुभयो उहाँहरूले। अब माता पार्वती चकित हुनुभयो। उहाँ साँडेबाट ओर्लिनुभयो र श्री गणेशलाई काखमा राख्नुभयो, आलिङ्गन गर्नुभयो। ओहो गणेश, तिम्रो महिमा त अपरम्पार छ। यो सबै लीला देखेर भगवान भोले बाबा र माता पार्वती पनि अत्यन्त प्रसन्न हुनुभयो। हेर्नुहोस्, अत्यन्त प्रसन्न हुनुभयो।
अब ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, जयशाली मयूरेशो यत्याग्रे हर्ष निर्भर पृष्ठतो यान्ति बालास्ते ततो वृषगता शिव। हे वेदव्यास, यसरी राक्षसहरूलाई अन्त्य गरेका थिए। कुशको टुक्रा प्रहार गरेर श्री गणेशका साथीहरूले, श्री गणेशले पनि अन्त्य गरिदिनु भएको थियो। विजयी भगवान श्री गणेश राक्षसहरूको वध पछाडि अब त्यहाँबाट आनन्दपूर्वक आफ्ना बालक साथीहरूलाई अगाडि लगाएर प्रस्थान गर्दै हुनुहुन्छ। पछाडि पछाडि मुनि कुमार हिँडिरहेका थिए। ती भन्दा पछाडि नन्दीमा सवार हुनुभएका भगवान शिवजी हुनुहुन्थ्यो। त्यसपछि गौतम मुनिगण आदि हुनुहुन्थ्यो। लग्न सिद्धिका लागि प्रस्थान गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, विवाहका लागि उहाँहरू प्रस्थान गर्नुहुँदा गण्डकी नदीको 1 योजन भूभागसम्म उहाँहरूको यात्राको गम्भीर कोलाहल फैलिएको थियो। मयूरमा सवार भगवान श्री गणेश अत्यन्त उत्तम आसनमा विराजमान हुनुहुन्थ्यो। त्यस पछाडि उहाँले भगवान श्री शिवजी र मुनिगणलाई केही बेर बसौँ भनेर अनुरोध गर्नुभयो। श्री गणेश भगवानले शिवजी र मुनिहरू बसेपछि अब वाद्य घोष घन्किरहेकै थियो। त्यो समयमा श्री गणेशले भन्नुभयो, हे पिताजी र हे मुनिगण हो, राक्षस सिन्धुले इन्द्र आदि सबै देवताहरूलाई दुःख दिएको छ, पीडा दिएको छ। अब इन्द्रलाई यसरी अहिले केही समय बाहिर छोडे तापनि सिन्धु नामक दैत्यकै बसमा इन्द्र पनि रहेका छन्। अनेक देवताहरू चाहिँ सिन्धु नाम गरेको दैत्यको कारागारमा थुनिएका छन्। देवताहरूको चाहिँ अब कारागारबाट हामीले मुक्त नगराएसम्म अब मेरो विवाह सिद्ध हुँदैन, विवाहको लग्न सिद्ध हुँदैन। किनकि विवाहका लागि त्यहाँ देवताहरूको पूजा गर्नुपर्ने हुन्छ। अब देवताहरू नै छैनन् भने कसको पूजा गर्ने? तसर्थ देवताहरूलाई कारागारबाट मुक्त गराउनु पर्दछ। दैत्यराज सिन्धुका समीपमा हामीले कुनै बुद्धिमान दूतलाई पठाउनु पर्दछ। हे पिताजी, अब बुद्धिमान श्री गणेशजीले यसरी भन्नुभयो। यसरी भनिसकेपछि अब सबैले सम्बोधन गरे। गणेशका कुरालाई सम्बोधन गरिसकेपछि अब कसलाई दूत पठाउने त? ठिकै हो, गणेशको कुरा त काट्न मिल्दैन, पठाउनै पर्छ दूत। तर कसलाई पठाउने त? अब यहाँ सल्लाह भयो, सबैको सल्लाह भयो, पुष्पदन्तलाई पठाउन त भनेपछि पुष्पदन्तले अब भने, म त असमर्थ छु। म त त्यो दैत्यको अगाडि पर्नै सक्दिनँ, त्यो शक्तिशाली छ, हुँदैन, म त सक्दिनँ भनेपछि अब सबैले नन्दीलाई आग्रह गरे, हे नन्दी, अब तिमी जानुपर्दछ, दूत बनेर तिमी जानुपर्दछ र सिन्धु नाम गरेको त्यो दैत्यलाई थर्काउनु पर्दछ। अब युद्धका लागि तयारी हौ भनेर तिमीले भन्नुपर्दछ। यसरी अब नन्दीलाई वस्त्र अलङ्कार आदि प्रदान गरेर दूतको रूपमा पठाउनका लागि अब यहाँनिर तयारी भएको छ। हेर्नुहोस्, तयारी भइरहेको छ। अब नन्दीले पनि भने, स महान जायते लोके यस्य वह स्यादनुग्रह। हे भगवान, त्यो दैत्य महान ठान्दछ, आफूलाई मान्दछ, तर म पनि आफूलाई महान नै ठान्दछु। हजुरको कृपा म माथि छ, त्यसैले म डराउँदिनँ, म जान्छु, दूत बनेर जान्छु। यदि न्यु खोज्यो भने मै पनि धुलो चटाइदिन सक्छु। हे भगवान, हजुरको कृपा भइन्जेलसम्म म डराउनु पर्ने कुनै पनि कारण नै छैन। शेष नाग सूर्यलाई पनि हजुरका सामु म ल्याउन सक्छु भने त्यो मुला दैत्य त के हो र हाम्रा लागि? त्यसले के गर्न सक्दछ भने? केही पनि गर्न सक्दैन। नन्दीमा पनि यो अहङ्कार हेर्नुहोस् है कस्तो। भगवानका भक्तमा पनि यो अहङ्कार। भगवानले नि दुईटा कुरा सहन सक्नुहुन्न। एउटा, मैले अगाडि पनि हजुरहरूलाई भनेको छु र यो बारम्बार यो कुरा त म भनिरहन्छु, भक्तमाथि कसैले चाहिँ दावा गर्छ अथवा भक्तलाई चाहिँ कसैले पीडा दिन्छ भने त्यो सहन गर्न सक्नुहुन्न, र भक्तले अभिमान गरेको, अहङ्कार गरेको भगवानले सहन सक्नुहुन्न। यो दुईटा कुरा कहिले पनि भगवानले सहन सक्नुहुन्न। नन्दीलाई यहाँ केही न केही त अहङ्कार आएको छ, तर पनि अब यहाँनिर सबैको समर्थनमा नन्दी नै अलिकति सर्वश्रेष्ठ छन्, बुद्धिमानी छन्, शक्तिशाली पनि छन्। ल जाऊ न त भनेर अब नन्दीलाई सबैले अब सिन्धु नाम गरेको दैत्यको सभातिर अब दूतको रूपमा पठाए। नन्दी पनि अब फुरुक्क भएर सिन्धुको सभामा जान भनेर अगाडि बढे र प्रस्थान गरे। धैर्यशाली नन्दी दैत्यराजको नगरीमा पुगेर श्री गणेश शिवजी र सर्वसिद्धि प्रदान गर्नुहुने पार्वतीको ध्यान गर्दै आफ्नो प्रतिज्ञा सफल तुल्याउन प्रार्थना गर्दै गर्दै अब
जो सिन्धु थिए उसको नगरीमा पुगेर सिन्धुको त्यो दैत्यको दरबारतर्फ अब प्रस्थान गर्नुभएको छ नन्दी। हेर्नुहोस् अब यहाँबाट कस्तो भोलि अब कस्तो युद्ध हुन्छ त, सिन्धु नाम गरेको दैत्यलाई चाहिँ कसरी मार्नुहुन्छ त भगवानले, यी सबै कुराहरू भोलिको प्रसङ्गमा आउनेछ। प्यारा भक्त भागवतहरू, हजुरहरूले पुरा कथा श्रवण गर्दै हुनुहुन्छ र धेरैले हजुरहरूले चाहिँ हामीले चाहिँदैन भन्दा पनि सेवा दक्षिणाहरू पठाइराख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै मुरी धन्यवाद हामीले दिन चाहन्छौँ र जतिले पठाउनु भएको छ उहाँहरूले फोन चाहिँ अवश्य पनि गरिदिनु होला, किनभने यी सेवामा एकाउन्टमा हजुरहरूको रकम आइरहेको छ तर कसले पठाउँदै हुनुहुन्छ त्यो सबैले फोन गर्नुभएको छैन, त्यसैले आफ्नो नाम थर गोत्र हजुरहरूले टिपाइदिनु होला भन्दै आजको प्रसङ्गबाट म टिका पौडेल बिदा चाहन्छु। भोलि फेरि भेट्ने बाचाका साथ। जय श्री हरि, जय श्री राधे, मयूरेश्वर भगवानको जय होस्।